हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् इन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महता वयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राहवेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातुकानः स्वसुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् भुजकुलतिलकन्तं विष्णुचित्तं नमामि। आत्रेयवंशपरवारिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तनारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपाल देशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रामाबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं
द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिवती आमाहरू, समस्त सज्जन वृन्दहरू, हामीहरू अस्तिको दिनमा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 19औं अध्यायमा भारतवर्षको अधिष्ठाता देवता भगवान नरनारायण यस प्रकारले लोक शिक्षाको लागि तपस्या गरिबक्सिन्छ। उहाँ नै हाम्रा अधिष्ठाता देवता भइबक्सिन्छ। नरोत्तम भगवान र नारायण भगवान भनेर बताइयो। उनै भगवानको देवर्षि नारदजीले वर्णाश्रम धर्मका मर्यादाले भगवानको आराधना गर्दै यस प्रकारले प्रार्थना गरिबक्सिन्छ भनेर बताइँदैछ। यो हामीले 14वां श्लोकको अर्थ अनुसन्धान गर्यौं। 15वां पनि भन्यो, तन्नः प्रभो त्वं कुकुलेवरार्पितं त्वन्माययाहं ममतामधोक्षज भिन्द्याम येनाशु वयं सुधुर्विधां विधेहि योगम त्वयि नः स्वभावमिति। अर्थात हजुर का श्री चरण कमल में स्वभाव योग माने स्वाभाविक भगवत भक्ति योग जसरी गर्न सक्दछौं त्यस प्रकारको यो देह र दैहिकमा अहम र ममता त्यसलाई हजुरले छिदाल्दै बक्सोस्। जसरी छिदाल्न सक्छौं त्यो हजुरले अनुग्रह गरिबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। त्यस्तो योगम स्वभावम योगम विधेहि, त्यस्तो स्वाभाविक नैसर्गिक त्यस्तो हामीमा त्यस्तो योग होस्, अर्थात भगवत भक्ति योग होस्, जुन भगवत भक्ति योगले तदितर सारा वस्तुमा यो लोक परलोक सम्मका सकल फलमा विरक्ति होस्, यहाँ मात्र फल भोग विराग होस्। जसरी हजुरका श्री चरण कमलमा गाढ अनुरक्ति होस् त्यस्तो अनुग्रह गरिबक्सियोस् भनिबक्सियो। अर्थात प्रभो अधोक्षज तत् त्वं स्वभावं योगम नः विधेहि येन वयं त्वन्माया नः कुकलेवरेर्पितां सुदुर्भिदां अहं ममतां आशु भिन्द्याम तथा नः स्वभावम योगम विधेहि। अर्थात हे अधोक्षज, हे अतीन्द्रिय, हे स्वामिन, त्वम भनेको हजुरले अर्थात हजुरमा अर्थात त्वयि हजुरले हजुरमा स्वभावम अर्थात स्वाभाविक निरुपाधिक संसार का कामना द्वारा अप्रतिहत
तिनीहरूद्वारा निर्विघ्नित, विघ्न नगरिएको, तिनीहरूद्वारा निराबाधित त्यस्तो नह विधेही अर्थात् हामीहरूलाई त्यस्तो बनाइबक्सियोस्, अर्थात् हजुरमा त्यस्तो स्वाभाविक हाम्रो योग होस्। योगम भनेको भक्ति योग न हाम्रो होस् त्यस्तो विधेही, त्यस्तो कृपा गरिबक्सियोस्। येन जुन भक्ति योगले वयम हामी कस्ता छौँ त त्वन्माया हजुरकी मायाले कुकले भरे अर्पिता, यो अत्यन्त निन्दनीय शरीरमा जो गाढ आसक्ति छ, अहम्भाव छ, बलियो अहम्भाव छ, शरीर नै मै हुँ भनी बहुत बडो, यही हो सबभन्दा ठुलो बलवान माया, भगवानको अनुग्रह बिना नहट्ने। बहुत हो शब्दले भनिन्छ, यो म देह होइन, सबैले भनिन्छ म शरीर होइन, इन्द्रिय होइन, मन होइन, प्राण होइन, बुद्धि होइन। तर अनादिकालदेखि यही शरीरमा बसिराखेर यस्तो अभ्यास भइराखेको छ, यति तादात्म्य भएको छ यसमा, यसका साथमा यति एकाकार भइएको छ, होइन भने पनि देहात्म अभिमानले हामीलाई पछार्छ। त्यस हुनाले यो अत्यन्त निहीन, निन्दनीय, तुच्छ, दोषागार, हिजो अस्ति नै निवेदन गरे, अमेध्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गन्धम अशौचम अध्रुवम। यी कुकले भरे, यस्तो कुकले भर नराम्रो शरीरमा अर्पिताम भनेको त्यसमा भएको जो अहम ममता हो, शरीर र शरीर सम्बन्धीमा म र मेरोपना जो छ, कस्तो शरीर छ, अमेध्य पूर्णम, अपवित्रताले भरिएको छ, अपवित्र छ अत्यन्त। कृमिजाल संकुलम, क्षरण नवद्वार, नवद्वारबाट विकार मात्रै आउँछ। स्वभावतः दुर्गन्धमय छ, अनि अशौचम, अत्यन्त अपवित्र छ। अध्रुवम, त्यही पनि नाशवान छ, क्षणभङ्गुर छ। यस्तो जो कलेवरम मूत्रपुरीश भाजनम, मलमूत्रको पात्र भएको यस्तो शरीरमा अहम ममता जो भाव छ, त्यसलाई हजुरले कृपा गरेर आँसु, हजुरले यस्तो कृपा गरिबक्सोस् कि आँसु भिन्द्यामा हामीले जसरी यसलाई शरीरमा र शरीर सम्बन्धीमा अहम ममता भाव जसरी छोड्न सकौँ, त्यस्तो हजुरले हामीमा कृपा गरिबक्सियोस्। त्यस हुनाले भगवत भक्ति नै यो जीवात्माको सारा अनर्थलाई, अमङ्गलाई, अनिष्टलाई नाश गर्ने हो। सर्वानिष्ट विनाशिका, यो निवेदन पनि गरे अस्ति। परम पूज्य हाम्रो स्वामीजी महाराजले भगवत भक्ति ध्यान सोपानमा लेखी बक्सिएको, सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया, स्वेषामिष्टकरी सदा भवतु नो हे नाथ नारायण, अत्रामुत्र समस्त पाप निवहम। यहाँ र वहाँका सबै पाप समूहलाई नाश गर। कसरी त हजुरले अत्रामुत्र समस्त पाप निवहम प्रध्वंस, हिजो अस्ति सुनाएको आज आउँदैन। सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया, हजुरले नि लेख्दा हुन्छ यो। सर्वानिष्ट विनाशिका भगवती नारायणी या दया, स्वेषामिष्टकरी
सदा भवतु नो हे नाथ नारायण। अत्रामुत्र समस्त पाप निवहं प्रध्वंस शांति प्रदो भूयात् सत्यवचा ममापि वरणे वैकुंठ दाता हरि। भगवान वैकुंठ दाता भगवान नारायणले नै सारा यो अनिष्टलाई, जो अहम ममता सारा अनिष्टको आश्रय हो, यसलाई हजुरले नै नाश गरिबक्स्नु। प्रध्वंस हजुरले नाश गरिदिएर यो लोक र परलोक पर्यन्तका सारा विषयमा वैतृष्ण हजुरले गराइदिएर, जस्तै अस्मदात हाम्रै स्वामी, हाम्रो स्वामीजी रामानुज स्वामीजी अस्मद्गुरुहरू भगवतो भनिन्छ। तदितराणि तृणाय मेने तृणीकृत विरिञ्चादि निरङ्कुश विभूतय। त्यसो हुनाले रामानुज पदाम्भोज समाश्रयणशालिन स्वामीजी नै त्यस्ता भइबक्सिन्थ्यो। तदितराणि तृणाय मेने, तदितर पदार्थलाई अतदात्मक वस्तुमा यो सब तृण बराबर हो भनी सम्झिबक्स्यो। अतदीयलाई त्यसो हुनाले त यस्तो हामीले देहमा अहम र ममताको भाव जसरी नाश गर्न सकौँ त्यस्तो हजुरले अनुग्रह गरिबक्स्योस्। सारा अनर्थ, सारा अनिष्ट, सारा अमङ्गल नाश गर्ने हजुरको अनुग्रह नै हो। यसको अर्थ भगवत भक्ति नै सबै अनिष्टलाई नाश गर्ने हो, यो सिद्ध हुन्छ। इति यस प्रकारले भारतवर्षमा बद्रिकाश्रममा श्री देवर्षि नारदजीले वर्णाश्रम धर्मका मर्यादामा रहेर अरूलाई पनि त्यही शिक्षा दिँदै भगवान नरनारायणको स्तुति गरिबक्सिन्छ। यो भारत कस्तो छ त? भारतेऽप्यस्मिन् वर्षे सरिच्छैलाः सन्ति बहवो मलयो मङ्गलप्रस्थो मैनाकस्त्रिकूट ऋषभः कूटकः कोल्लकः सह्यो देवगिरि ऋष्यमूकः श्रीशैलो वेङ्कटो महेन्द्रो वारिधारो विन्ध्यः शुक्तिमान् ऋक्षगिरिः पारियात्रो द्रोणश्चित्रकूटो गोवर्धनो रैवतकः ककुभो नीलो गोकामुख इन्द्रकीलः कामगिरिरिति चान्ये च शतसहस्रशः शैलास्तेषां नितम्बप्रभवा नदा नद्यश्च सन्ति असङ्ख्याताः। अरू वर्षहरूमा अनेक प्रकारका नदीहरू, मर्यादा पर्वतहरू भए झैँ यो पवित्र भारत भूमा पनि त्यस्ता पवित्र गङ्गादी नदीहरू भइबक्सिन्छ। त्यस्तै पवित्र भूधरहरू, पर्वतहरू छन्, त्यही बताइबक्सिन्छ। अस्मिन् भारते अपि वर्षे, यस भारतवर्षमा पनि सरिच्छैलाः नदी र शैला भनेको पर्वतहरू बहवः सन्ति, धेरै छन्। अपि शब्दले अरू वर्षहरूमा पनि छन् सिद्ध हुन्छ। यो वर्षमा, यो भारतमा पनि छ भनेको अर्थ अन्त पनि छ। अन्त छ, अन्त मात्रै छ होइन, अस्मिन् नबी यहाँ पनि छ। अपि शब्दले अन्यत्र पनि विविध नदीहरू छन्, पर्वतहरू छन्। त्यहाँ पनि कहीँ 5 वर्ष, कहीँ 7 वर्ष, यस प्रकारले विभाजन गरिएको छ प्रियव्रतका छोराहरू। त अस्मिन्नबी वर्षे के अरे जम्बूद्वीपमा, जम्बूद्वीपमा त आग्निद्रका छोराहरू नाभि, किम्पुरुष, हरिवर्ष, इलावृत, रम्यक, कुरु, भद्राश्व, केतुमाल यिनी हुनुहुन्छ नि त। यिनीहरू त तीमध्ये अस्मिन्नबी वर्षे यो जो भारतवर्षमा हो, जसलाई पहिले अजनाब वर्ष भनिन्थ्यो, यसमा पनि नाना प्रकारका धेरै सरित नदीहरू, शैला पर्वतहरू छन्। तिनीहरू नाम बताइबक्सिन्छ अगाडि गएर। नितम्ब प्रभवा अर्थात् नदीहरू ती पर्वतका फेदीबाट प्रवाहित भएका,
त्यस्तै पर्वतहरू के छन् त मलयो मङ्गलप्रभो मङ्गलप्रस्थो मैनाकस्त्रिकूटः ऋषभकूटक कोल्लक सह्यो देवगिरि ऋषिमुख श्रीशैल वेङ्कट महेन्द्र वारिधार विन्ध्य सुक्तिमान ऋक्षगिरि पारियात्रो द्रोणचित्रकूट गोवर्धन रैवतकः ककुभो नीलो गोकामुख इन्द्रकिल कामगिरि इति यिनी र यस्तै अरू पनि इति च यिनी र अन्य च अरू पनि शतसहस्रशः माने असङ्ख्य छन् असङ्ख्य पर्वतहरू छन् सहस्रशः शैला असङ्ख्य पर्वतहरू र तेषां नितम्ब प्रवाह तिनको फेदीबाट प्रवाहित भएकी अनेक नदीहरू र नद्यश्च असङ्ख्याता सन्ति नदी र नदहरू असङ्ख्य छन् जस्तै अब ब्रह्मपुत्र नद भए कहीँ सोनभद्र नद भन्छन् त यस्ता नदहरू छन् नदीहरू असङ्ख्य छन् एतासाम् अपः भारतः प्रजाः नामभिः एव पुनन्ति नाम आत्मना च उपस्पृशन्ति नाम मात्रले उच्चारण गरे पनि पवित्र हुने जस्तै अब गङ्गाको त अन्यत्र पहिले बताइसकेको हुनाले यहाँ आएन गङ्गा नाम जस्तै गङ्गा गङ्गेति यो ब्रूयात् प्राणैः कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति भनिन्छ त्यस्तै चाहिँ कावेरी विरजातोऽयं वैकुण्ठं रङ्गमन्दिरं परवासुदेवो रङ्गेशः प्रत्यक्षं परमं पदम कावेरी विरजाको जल हो त्यस हुनाले कावेरी कावेरी भने पनि पवित्र भइन्छ हाच्छिउँ आयो हाई आयो भने पनि रङ्गम रङ्गमिति ब्रूयात् छुतः प्रस्खलने पिबा चिप्लियो भने पनि अया नभनेर रङ्गम श्रीरङ्गम भन्नु नहुने बेलामा कावेरी विरजातोऽयं वैकुण्ठं रङ्गमन्दिरम इत्यादि भन्नु भनेको हुनाले त्यस्ता नदीहरू छन् जसको नाम उच्चारण गरे नै पवित्र भइन्छ नामभि एव नाम मात्रले नै पुनन्ति नाम पवित्र गर्ने भएकी यस्ती एतासां यी पूर्वोक्त नदीहरूको अपह जलले भारतीय प्रजाः भारतवर्षका प्रजाहरूलाई उपस्पृशन्ति भारतका प्रजाहरूले यी नदीहरूका जललाई आत्मना च उपस्पृशन्ति अर्थात् मनले तिनलाई स्वीकार गरी बक्सिन्छ आत्मा पनि जसदेखि पवित्र हुन्छ त आत्मना च भनेको अर्थात् आत्माले र देहले पनि देहले स्नान गरेर मनले पान गरेर यिनलाई स्वीकार गरी बक्सिन्छ पवित्र हुनको लागि ती नदीहरूका कतिपय यहाँहरू नाम बताइ बक्सिन्छ पर्वतको नाम बताइ बक्स्यो त्यस्तै नितम्ब प्रभवा नद्य कुन कुन नदी के को हुन् त त्यहाँ केही संक्षेपमा सबै बताएर साध्य हुँदैन चन्द्रवसा ताम्रपर्णी अवटोदा कृतमाला भैयायसी हेर्नुहोस् न ताम्रपर्णी नदी अत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीति च महानदी भनेको छ तिनैको यहाँ सुरुमा चन्द्रवसा ताम्रपर्णी दोस्रोमा अवटोदा कृतमाला भैयायसी कावेरी चन्द्रवसा नाम गरेकी नदी ताम्रपर्णी त्यहाँ ताम्रपर्णीको किनारमा कुर्गापुरीमा सठारी सूर्यले अवतार लिइबक्स्यो अवटोदा कृतमाला भैयासी कावेरी बेणी पयस्विनी सरगरावर्ता तुङ्गभद्रा कृष्णा एउटी उहीँ हुनुहुन्छ एउटी कृष्णा यिनी काली हुन् भीमरथी गोदावरी निर्विन्द्या पयोस्नी तापी रेवा सुरसा नर्मदा चर्मणवती सिन्धु अन्ध स्वर्णश्च यी नदी महानदी अब यी नदी त्यसै महानदीहरू वेदस्मृति ऋषिकुल्या त्रिसामा कौशिकी मन्दाकिनी यमुना सरस्वती दृषदवती यिनी काली गण्डकी यिनलाई पनि दृषदवती भनेको अत्यन्त चक्र बनाउने भएकी गोमती सरयू कर्णाली हुन् सरयू उता गएर सरयू नाम हुन्छ नेपालबाट कर्णाली हुन् नजानेका मूर्खहरूले राक्षस ताल भनेर पनि
अलि उपेक्षा गर्दैन। अरे पवित्र हुन् सरयू माता त, अरे सरयू जिनके उर में रघुनाथ बसे, जिनके उर में रघुनाथ बसे, उन दान महान कियो न कियो, सरयू जल पान कियो, जिनने उन अमृत पान कियो न कियो। कौशलपुर धाम कियो जिनने, कौशलपुर धाम कियो जिनने, उन और धाम कियो न कियो, रसना जिनकी नहीं राम रटे, उन मानुष जन्म लियो न लियो, रसना जिनकी नहीं राम रटे, उन मानुष जन्म लियो न लियो। सरयू महारानी त्यति दूषित देखिनुहुन्न अयोध्याजीमा, जे भए पनि। वृन्दावनमा यमुनाजीलाई बडा के गर्ने, कली आएर हो कि, बडा दयनीय दशा छ। त्यसमा त्यस्ती सरयू सरोभित्वा याता, मान सरोवरलाई भेदन गरेर प्रवाहित भइबक्से कि सरयू भइबक्सिन्छ। त्यसमा सरयू महानदीको नाम आउँदैछ, रोदस्वती, सप्तवती, सुषोमा, शतद्रुष, चन्द्रभागा। चन्द्रभागा का किनारमा भगवान पण्ढरनाथ भइबक्सिन्छ। विठ्ठल विठ्ठल पाण्डुरङ्ग विठ्ठल। मरुद वृद्धा वितस्ता आशिक्नी विश्वा इति महानद्य, यी नदीहरू पनि हुनुहुन्छ। यी पूर्वोक्त पर्वतहरू, ती पर्वतका नितम्ब भागबाट अर्थात् फेरीबाट प्रवाहित हुनेभएका अमुक अमुक महानदीहरू छन्। अब अन्ध स्वर्ण भनेको, अन्ध भनेको ब्रह्मपुत्र, स्वर्ण भनेको स्वर्णभद्र, यी नदहरू भए। अरू नदीहरू भए। अनि गङ्गाजीको किन नाम आएन त? गङ्गे चैमिने चैव भनिन्छ, गोदावरी, सरस्वती इत्यादि भन्ने हुनाले गङ्गाजीको नाम यहाँ किन आएन भन्दा गङ्गाजीको नाम पहिले नै आइसकेर यहाँ नदी बग्छे, जो माथिबाट प्रवाहित भएकी भगवती विष्णुपदी गङ्गा, चक्षुर्भद्रा, अलकनन्दा, सीता, 4 भागले प्रवाहित भइबसेको हुनाले त्यो कुरा पहिले नै भूगोलको विभाग गर्ने प्रकरणमा बताएको हुनाले यहाँ बताइबक्सेन। अस्मिन्नेव वर्षे पुरुषैर्लब्धजन्मभिः शुक्ललोहित कृष्णवर्णेन स्वारब्धेन कर्मणा दिव्य मानुष नारक गतयो बौह्य आत्मनः आनुपूर्वेण सर्वा एव सर्वेषां विधीयन्ते यथा वर्ण विधानम् अपवर्गश्चापि। अस्मिन्नेव वर्षे, यही भारतवर्षमा नै पुरुषैर्लब्धजन्मभिः, लब्धजन्मभिः पुरुषै जन्म प्राप्त, यस भारतवर्षमा जन्म पाउने सौभाग्य भएका पुरुषै भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि पुरुषहरूद्वारा स्वारब्धेन शुक्ललोहित कृष्णवर्णेन कर्मणा, आफूले गरिएको सात्विक राज तामसका भेदले हुनेभएका कर्महरूद्वारा अनुपूर्वेण, जस्तो कर्म छ त्यही कर्मको अनुसार नै आत्मना, आफ्नो लागि बहुय धेरै दिव्य मानुष नारकगतय, अनेक प्रकारका दिव्य स्वर्गको फल अनि मनुष्यलोकको फल, मनुष्यलोकको सुख, स्वर्गको सुख र नारकगतय, नरकको गति पनि यही भारतवर्षमा गरेका पाप पुण्य अनुसार विधियन्ते, विधान गरिन्छ, प्राप्त हुन्छ, त्यसलाई भोग्न पर्दछ। हि किनकि सर्वा एव गतयः, सर्वेषामेव यथा वर्ण विधानम्, सबैलाई, सबैको सबै गतिहरू जो छ, सर्वेषामेव, सबै वर्णहरूलाई उनीहरूले गरेको कर्म अनुसार हुन्छ। अनि यथा वर्ण विधानम्, जुन वर्णलाई जो यो गर भनेर विधान गरिएको छ, वर्णाश्रम मर्यादालाई उल्लङ्घन गरेर गरेको फल मिल्दैन, वर्णाश्रम धर्म अनुसारको कर्म गर्नुपर्दछ।
त्यस हुनाले त यथा वर्ण विधानम, जुन वर्णलाई भगवानले गीतामा बताइरहेको छ, समोदमस्तप शौचम क्षान्तिरार्जवमेव च ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम, यो ब्राह्मणको स्वभावले दिएको कर्म हो। ब्राह्मणले त्यो कर्म गर्दा सजिलैसँग, किनभने उसको त्यस्तै स्वभाव हुन्छ। ब्राह्मण कुलमा जन्मेको अपवादलाई छोडेर ब्राह्मण कुलमा जन्मेका बालकलाई सम दम तप शौच शान्ति सरलता अनि ज्ञान विज्ञान आस्तिक्य, यो ब्राह्मणको स्वाभाविक त्यो भित्रबाट त्यस्तै प्रवृत्ति हुन्छ उसको, त्यस्तामा उसलाई प्रवृत्त गर्दा सजिलो हुन्छ। जो जता बगिराखेको हुन्छ उसलाई उता लान सजिलो हुन्छ। त उसको प्रवृत्ति यस अनुसारको हुन्छ ब्राह्मणको, त उसको प्रवृत्ति अनुसार त्यस्तै काम दिने भने उसले त्यो काम गर्न सक्दछ। त्यस्तै प्रकारले क्षत्रियलाई शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम दानम ईश्वर भावश्च क्षात्रम कर्म स्वभावजम, यो क्षत्रियको स्वाभाविक कर्म हो। उसको शरीरमा त्यो अनुसारको पराक्रम हुन्छ, सुरो हुन्छ, शौर्य हुन्छ, तेज हुन्छ, धैर्य हुन्छ। क्षत्रियमा धैर्य हुन्छ, ब्राह्मणमा त्यो धैर्य हुँदैन। किनभने कर्ण ब्राह्मणको रूप धारण गरेर, ब्राह्मणको अभिनय गरेर परशुरामसँग विद्या प्राप्त गर्न जानुभयो। आखिरमा त्यहाँ एउटा किराले काखमा, कर्णको काखमा शिर राखेर परशुराम सुत्नु भएको थियो। उनलाई शिक्षा दिँदा दिँदै परिश्रम भएपछि अथवा निद्रा लाग्यो होला गर्मीको बेला, अनि उनको काखमा सिरान राखेर सुति बक्सेको, तलबाट एउटा किराले उनलाई टोक्न थाले, कर्णलाई। त्यो गोडा उचालम त्यो टोकिया छ, दुखिया छ, उचालम भने गुरुको निद्रा भङ्ग हुन्छ। त्यस हुनाले सहनु भयो। सहँदा सहँदा यति टोकेको त्यसले रगत माने ठुलै घाउ बनाइदियो। रगत बगेर त्यो रगतै जम्मै त्यो जमिनभरि भएर त्यो रगतको चिसो परशुरामलाई लाग्यो र परशुरामजी बिउजनु भयो। बिउजेर हेर्दा त हो यो के भएको हो भन्दा, के भयो कर्ण, कहाँबाट यो रगत आयो भन्दा, भगवान मेरो यो घुँडामा यो साँप्रामा एउटा किराले टोक्दै थियो, त्यही भएर। अनि त्यो किरालाई किन हटाएन त? हटाउँदा पनि हजुरलाई यो गोडा उठाउनु पर्यो, हजुरको निद्रा भङ्ग हुन्छ भनेपछि त तलदेखि माथिसँग हेर्नुभयो। परशुरामले प्रतिज्ञा गरिबक्सिया थियो। जब भीष्म पितामहले उहाँका बङ्गारा झार्ने जस्तो गरी पराक्रम देखाउनु भयो, त्यसै दिन प्रतिज्ञा गर्नुभयो कि मैले अब कुनै पनि क्षत्रियलाई मैले विद्या धनुर्विद्या सिकाउने छैन। यो कर्णलाई थाहा थियो। पाण्डवहरूका समूहमा द्रोणाचार्यले उनलाई शिक्षा दिनु भएन। कर्णले म क्षत्रिय कुमार हो भनेर सिद्ध गर्न सक्नु भएन। क्षत्रिय कुमार हुनुहुन्छ, किनभने कानुन भइबक्सिन्छ। कन्या अवस्थामा कुन्तीका सुपुत्र भइबक्सिन्छ भन्न उहाँलाई अब त्यो अरूले स्वीकार गरेनन्। आखिरमा विद्या प्राप्त गर्नलाई के गर्ने त? एउटा जुन महत्त्वाकांक्षा हुन्छ, त्यो महत्त्वाकांक्षाले गर्दा उहाँले आफ्नो जात लुकाएर, दासीको छोरो भने पनि पढाउनुहुन्न, क्षत्रिय बाहेकहरूलाई कसैलाई नपढाउने भन्ने उहाँको प्रतिज्ञा थियो। अनि उहाँले क्षत्रियलाई पढाउन भन्ने भन्नुभएको थियो। त्यसैले ब्राह्मणको रूपमा गएको हुनाले अनि यसो हेर्नुभयो, ब्राह्मणको त यस्तो धैर्य हुँदैन। ब्राह्मणमा शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम दानम ईश्वर भावश्च क्षात्र कर्म स्वभावजम, यी सबै कर्म क्षत्रिय के अरे ब्राह्मणमा हट्दैनन्, औपाधिक हुन्छन्। त्यस हुनाले यो ब्राह्मण होइन, तिमीले किन ढाँट्यौ मलाई, साँच्चै भन तिमी के हो भनेपछि उनले सबै कुरा बताएपछि श्राप दिनुभयो। तैँले मलाई खुब राम्रोसँग सेवा गरिस्, म त साह्रै प्रसन्न छु, तर मेरो प्रतिज्ञा भङ्ग गरिदिएको हुनाले अन्तिममा तँलाई यो विद्याले काम दिँदैन, अरू बेला काम दिन्छ। के काम लाग्यो त? अन्तिममा रणभूमिमा जब भयङ्कर घमासान युद्ध हुँदै थियो, अर्जुन र कर्णको, त्यही बेलामा रथको पाङ्ग्रो धसिन्छ, जमिनमा गाडिन्छ। त्यसलाई निकाल्न खोज्दा निकाल्न सक्नुहुन्न।
अनि त्यो विद्या नै हराउँछ। त्यति बेला त्यो विद्या विस्मृत हुन्छ उहाँलाई, त्यो अन्तिममा काम लाग्दैन भनेको। त्यसो हुनाले त क्षत्रिय त्यसरी जानिन्छ। तथा यथावर्ण विधानम भनेको त्यस्तै झैँ वैश्यहरूका पनि स्वभाव हुन्छन्, शूद्र आदिका पनि आफ्ना आफ्ना स्वभाव हुन्छन्। शूद्रस्य द्विज शुश्रूषा इत्यादि। गुरुको सेवा, अनल शुश्रूषा, पञ्चमहायज्ञादि रूप विधानम च तद अनतिक्रम्य यथावर्ण विधानम। क्षत्रियले निष्काम वर्णोचित कर्मानुष्ठानले अनुग्रह गरिएको भक्ति योगद्वारा अनि आनुपूर्वेण अपवर्गश्चापि भवति, अर्थात् तिनलाई मोक्ष पनि मिल्दछ भारतवर्षमा। अब यस भारतवर्षमा मोक्ष साधनको लागि धेरै सम्भावना छ। बहुधर्मानुष्ठान सम्भवश्च अभिप्रायण उक्तम। अनि अन्यत्र हुन्छ कि हुँदैन? यहाँ खुबै हुन्छ भनियो, अगाडि गएर अहो अमीषाम केमकारी शोभनम प्रसन्न येषाम सिद्धुत स्वयं हरित पनि भन्नुहुन्छ। त के अन्यत्र अरू वर्षमा मोक्ष हुँदैन र? भन्दा अन्यत्र पनि अपवर्ग साधन धर्मानुष्ठान यति सजिलोसँग हुँदैन, अलि कठिनाइ छ। तर मोक्षहरू अरू वर्षमा पनि मोक्षको अधिकारी हुन्छन्, स्वर्गादि लोकका पनि मोक्षाधिकारी बन्न पाउँछ। ब्रह्मसूत्रमै पहिलो अध्यायको तेस्रो पाउको 26 सूत्रमा तदुपर्यपि बादरायणी सम्भवात, बादरायण सम्भवात, व्यासजीले सूत्रमा बताइबक्सेको छ कि तदुपर्यपि माथि माथि पनि स्वर्गादि लोकमा पनि त्यहाँ भएका देवताहरूले पनि भगवानमा निरतिशय प्रीति भयो भने मोक्षको अधिकारी बन्न सक्नुहुन्छ। तर फरक के भने त्यहाँ यस्तो वैष्णव सङ्गत मिल्न गाह्रो हुन्छ, कठिन परिश्रम गर्न पर्छ। यहाँ भागवतहरूको सङ्गत हुन्छ, यहाँ नित्य भगवत चरित्र सुन्न पाइन्छ। तिनीहरू बस व्यस्त मसिन चले झैँ व्यस्त भएछन्, नित्य इन्द्रियको उत्सव मनाएर बसेका हुन्छन्। त्यो हुनाले त्यहाँ अलिक गाह्रो हुन्छ भनेको मोक्षाधिकारी त्यहाँ पनि हुन्छन्। त्यसो हुनाले त अरू वर्षहरूमा पनि त्यो सम्भव हुन्छ। तर विशेष भारतवर्षमा विशेष भनेको योसो भगवती सर्वभूतात्मनि अनात्म्य निरुक्ते अनिलयने परमात्मनि वासुदेवे अनन्य निमित्त भक्तियोग लक्षण हो नानागति निमित्त अविद्या ग्रंथि रंधन द्वारेण यथाई महापुरुष पुरुष प्रसंग। यो महापुरुष पुरुष प्रसंग प्राय भारतवर्षमा हुन्छ, वैष्णवहरूको सङ्गत। अन्यत्र यदा कता सनकादि मुनिहरू जानुभयो भने पनि अब के गर्ने त? महाराजी आउनुहोस् भने अलिअलि औपचारिकता मात्रै गरे, उहाँहरूद्वारा लाभ लिने व्यक्तिको मनमा आउँदैन। यहाँ त्यो हुन्छ। यदा हि महापुरुष पुरुष प्रसंग तदा सम्झनु पर्यो, तदा भगवती यसौ नानागति निमित्त अविद्या ग्रंथिरंधन द्वारेण योसौ भगवती सर्वभूतात्मनि अनात्मे अनिरुक्ते अनिलयने परमात्मनि वासुदेवे अनन्य निमित्त भक्तियोग लक्षण
नाना गति निमित्त अविद्या ग्रंथि रंधन द्वारेण। तो यदा ही जब महापुरुष पुरुष प्रसंग, महापुरुष भनेको पुरुषोत्तम भगवान नारायणका, पुरुष भनेको भक्तहरू, भगवत शरणागत वैष्णवजनहरू, उनीहरूको सङ्गत हुन्छ। अनि त्यसद्वारा के हुन्छ त, वैष्णवजनको सङ्गत भयो भने नाना गति निमित्त अविद्या ग्रन्थि रन्धन द्वारेण, अनेक प्रकारका गति भनेको स्वर्ग नरक मर्त्य आदि अनेक प्रकारको गतिको निमित्त कारण भएको, नाना गति निमित्त अनेक प्रकारको गतिको निमित्त भएको के हो त, अविद्या अज्ञान। त्यो अज्ञानको बलियो गाँठोलाई अविद्या ग्रन्थि, अविद्याको जो बन्धन हो, अज्ञानको बन्धन हो, अज्ञान बन्धन त्यो गाँठो, त्यसलाई रन्धनद्वारेण, त्यसलाई दूर गर्ने, त्यसलाई छिदाल्ने उपाय भएको। त्यो के हो त, यो सौ भगवती जुन भगवान षडैश्वर्य सम्पन्न सर्वभूतात्मनि सबै प्राणीका आत्मा भइबक्सेका, अन्तर्यामी भइबक्सेका, अनि अनात्मे अर्थात कस्ता भइबक्सिन्छ भगवान, अनात्मे भनेको जो जीवात्मा हो, आत्मामा, आत्मे भनेको जीवात्मामा जो राग द्वेष आदि छन् बद्ध अवस्थामा, त्यो भगवानमा नभएको हुनाले अनात्मे भनेको भगवती नै भगवानमा। त्यस्ता जीवात्माको बद्ध मुक्त आदि जो भेद छन्, त्यस्ता भेद भगवानमा छैन। त अनात्मे भनेको बद्ध चेतन जस्तो राग द्वेषले रहित भइबक्सेका, अनिरुक्ते अर्थात जडदेखि भिन्न भइबक्सेका, निरूपणीय त शरीर हो, देव मनुष्यादि नाम रूपले जो निरूपण गरिन्छ, त्यस्तो देह धर्मले रहित भइबक्सेका, अचेतनदेखि अलग भइबक्सेका, अनिलय नै अरू सबैको आधार चाहिन्छ, भगवानको आधार कोही छैन, भगवान आफ्नो आधार आफै भइबक्सिन्छ। ब्रह्मपुच्छम प्रतिष्ठा भने अरू कसैको पनि आधार नचाहिकन आफ्नै आधारमा रहिबक्सिने भएका, आफ्नो आश्रय आफू नै भइबक्सेका। यसले के बतायो, मुक्त जीवात्माका पनि भगवान आधार भइबक्सिन्छ, मुक्तानाम परमागति, मुक्तहरूका पनि भगवान नै आधार भइबक्सिन्छ। त्यस हुनाले किनभने ब्रह्म भूयाय कल्पते ब्रह्मणो हि प्रतिष्ठा अहम अभ्यस्य इत्यादि गीतामा बताएको हुनाले वास्तवमा मुक्त जीवात्माका पनि आधार भगवान भइबक्सिन्छ। यस्ता अनिलय नै कसैको आधार नभइकन आफ्नो आधारमा रहिबक्सिनु भएका परमात्मनि भगवान बद्ध नित्य मुक्तदेखि पनि विलक्षण भइबक्सेका जो पुरुषोत्तम भगवानले गीतामा बताए अनुसार द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च, दुई प्रकारका पुरुष छन् संसारमा, क्षर भनेको बद्ध जीवात्मा, अक्षर भनेको मुक्त जीवात्मा। क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते, अरूलाई अक्षर भनिन्छ। क्षर भनेको बद्ध जीवात्मा भए, क्षरभित्र धेरै पर्दछन्, सम्झन पर्दछ। ब्रह्मादि देवता पनि क्षरभित्र परिबक्सिन्छ, सत्य तथ्यलाई उद्घाटन गर्नलाई पनि पछि पर्ने हो र, सबै क्षरभित्र परिबक्सिन्छ। अक्षर त मुक्तात्मा मात्र हुन्छन्, भगवानका अनुग्रहले प्रकृति मण्डल भेदन गरेर अर्थात या शुद्ध आत्म स्वरूपको साक्षात्कार गरेका कैवल्य व्यक्ति पनि तिनीहरूलाई पनि अब अक्षर भनौँ, कुटस्थ भए तिनीहरू पनि। तर वास्तवमा त्यसलाई त्यस्तो उत्तम मुक्ति भनिन्न, केवल आत्मस्वरूपको मात्र चिन्तन छ। भगवानमा भएको निरतिशय आनन्दको अनुभवै छैन, त्यसलाई के भन्ने र।
त्यसो हुनाले जे होस् त्यसलाई पनि कसैले स्वीकार गरेका छन्। किनभने सालोके सार्सी सामिप्य सारूपैकत्वमेव मप्युत दिएमानमा यहाँ त कहिले कुरा आएन है। त्यसो हुनाले त भगवान क्षर र अक्षरदेखि भिन्न भइबक्सिन्छ। क्षर भनेका बद्ध जीवहरू, अक्षर भनेका मुक्त जीवहरू, तीदेखि पनि भिन्न भइबक्सिन्छ भगवान। अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृत। उत्तम पुरुष त अलग हो, क्षर र अक्षरदेखि अलग हो। त्यसो हुनाले त क्षर भनेको बद्ध चेतन, अक्षर भनेको मुक्त नित्यहरू। त्यसो हुनाले नित्य मुक्तदेखि पनि भगवान विलक्षण भइबक्सिन्छ। किनभने भगवान परमात्मा नि भनेको हुनाले। यस्ता भगवती वासुदेवे माने बिना हेर गुणादि भगवत शब्दवाच्यानि भनेको हुनाले अखिल हेय प्रत्यनीक श्वेत र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायणमा वासुदेवे, भगवान वासुदेव सबै जसमा बस्दछ, सबैका हृदयमा जो बसिबक्सिन्छ सर्वान्तरिमी भएर, यस्ता भगवान वासुदेवमा कस्तो भक्ति त अनन्य निमित्त भक्तियोग लक्षण। अनन्य निमित्त अर्थात् जुन भक्तिको कुनै ऐश्वर्य आदि फलको आशा नहोस्, कुनै फलका लागि निमित्त नबनाइएको होस्। भगवत भक्तिकै लागि। भगवत भक्तिको फल के त? भगवत भक्ति गरिराख्न पाऊँ, त्यही हो। भगवत भक्तिले अरू फल माग्ने हो, त्यो त त्यसै आनुषङ्गिक मिलिहाल्छ भगवानले। भगवत भक्ति भनेको के हो? भगवत भक्ति भनेको प्रेमले भगवानलाई सम्झने। प्रीतिपूर्व मनुध्यानम भक्तिरित्युच्यते बुधै। भगवत भक्तिको अर्थ मायाले भगवानलाई सम्झिराख्ने। त्यसो हुनाले यस्तो जो निष्काम भक्ति जो छ, किनभने भक्तिर्मुक्तिरुपायः श्रुतिशतविहितः। कोही देशिक स्वामीजीले भनेको छ, वेदान्त देशिक स्वामीजीले, भक्तिर्मुक्तिरुपाय, भक्ति मुक्तिको उपाय हो। भक्ति भनेको कस्तो त? अनि भगवान श्रीमन्नारायणका चरणकमल नै मेरा सर्वस्व हुन् भएर मायाले सम्झिराख्नु, त्यो सम्झ त्यही प्रपत्ति आउँछ। भगवानका शरणमा परेका प्रपन्नले मूल मन्त्र जप्दछ। मूल मन्त्र जप गर्दा उसको कर्मयोग अनुष्ठान भएको स्वीकार गरिबक्सिन्छ भगवानले। त्यसको अर्थ अनुसन्धान गर्दा ज्ञान योग स्वीकार गर्यो यसले भनिबक्सिन्छ। अनि जब त्यसको मन्त्रको अर्थ अनुसन्धान गर्दा हो यस्तो भगवान भइबक्सिँदो रहेछ। सबै जड चेतनदेखि विलक्षण, सबैलाई सर्वफलप्रदाता भगवान भनेपछि त्यो मन्त्रको अर्थ अनुसन्धान गरेपछि भक्ति जाग्दछ, भक्ति योग पनि भयो। अनि निरतिशय भगवानमा भक्ति हुँदै गएपछि यस्ता भगवानका चरणकमलमा भक्ति भारले अँठिएर पाउमा लम्पसार परेपछि प्रपत्ति हुन्छ। यो सबैका पछाडि उपकार कसको छ? हो, आचार्यको अनुग्रहले। म जस्ता नित्य संसारीलाई भगवानको अनुभव गर्ने, भगवानका श्रीचरणमा आत्मभार समर्पण गर्ने यस्तो बुद्धि दिइबक्स्यो भनेर आचार्यको उपकार सम्झन्छ, आचार्य अभिमान हुन्छ। कर्मयोग, ज्ञानयोग, भक्ति योग, प्रपत्ति योग, आचार्य अभिमान, पाँचै उपाय भगवानले अनुष्ठान गराइबक्सिन्छ र स्वीकार गरिबक्सिन्छ। त्यस हुनाले त्यस्तो भक्ति योग भक्तिर्मुक्तिरुपायः श्रुतिशतविहितः
साचधि प्रीति रूपा। त्यो मुक्तिको उपाय सैकडौँ वेदहरूले सैकडौँ वेदान्तहरूद्वारा माने वेदान्त मन्त्रहरूद्वारा जो बताइएको छ, श्रुति शतविधा भनेको सैकडौँ वेद मन्त्रहरूद्वारा जो बताइएको छ कि भक्ति मुक्तिको उपाय भनेको त्यो कस्तो भक्ति त? साचधि प्रीति रूपा। त्यो धी भनेको त्यो बुद्धि, त्यो भक्ति, त्यो कस्तो हो भक्ति भनेको? प्रीति रूपा धी, मायाले भगवानलाई सम्झिराख्ने त्यस्तो बुद्धिको नाम हो भक्ति। त्यस हुनाले त यस्तो मुक्तिले मुक्तिको उपाय भक्ति हो। भक्तिको उपाय के हो नि? मुक्तिको उपाय भक्ति हो। भगवत भक्तिले मुक्ति मिल्दछ। अनि भक्तिको उपाय के हो त? यो नबिर्सनी है। मुक्तिको उपाय भक्ति हो। भक्ति प्रपत्तिभ्याम प्रसन्न सैव उपाय। भक्ति र प्रपत्तिले प्रसन्न भइबक्सेका भगवान नै उपाय भइबक्सिन्छ। अनि भक्ति र प्रपत्ति कसरी आउँछ त? भक्ति कसरी आउँछ? भक्ति वैष्णवको सङ्गतले हुन्छ। त्यस हुनाले यदा हि महापुरुष पुरुष प्रसङ्ग, यो सबै कसरी हुन्छ? जब महापुरुष भनेको भगवान नारायणका पुरुष भनेको वैष्णवजनहरूको सङ्गत हुन्छ। सर्वत्र भगवत बुद्धि गर्ने भएका विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति, त्यस्ता महाभागवत वैष्णवहरूको सङ्गतले त्रिभुवन विभव हेतवेप्यकुण्ठ, सारा ब्रह्माण्डका वैभव देख्दा पनि जसको बुद्धि कुण्ठित हुँदैन, जसलाई उसले बस तृण बराबर मान्दछ। यतवे निरयास्तात स्थानस्य परमात्मा हो। त्यस्तो भाव वैष्णव, त्यस्ता भाव भएका वैष्णवहरूको सङ्गतद्वारा भगवत भक्ति मिल्दछ। भगवत भक्तिले मुक्ति मिल्दछ भनियो। यो 20औं गद्यमा यही कुरा देवताहरूले पनि सिद्ध गरिबक्सिन्छ भनिबक्सिन्छ। एतदेव हि देवा गायन्ति। यही कुरा भक्ति नै, भक्तिद्वारा नै मुक्ति हुन्छ भन्ने कुरा देवताहरूले पनि भनिबक्सिन्छ। अहो अमीशां किमकारि शोभनं प्रसन्न येषां सुदिता स्वयं हरिः यैर्जन्म लब्धं नृषु भारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहिन। अहो आश्चर्यको कुरा छ। अमीशां अहो किम अकारी, अहो अमीशां किम शोभनम अकारी उत्स्वित स्वयं येषां हरिः प्रसन्नः यही भारताजिरे नृषु जन्म लब्धम मुकुंद सेवोपैकम नः स्पृहाहि। अहो आश्चर्यको कुरा छ। अमीशां यी भारतवर्षमा जन्म पाएका यिनी प्रजाहरूद्वारा, यिनी प्रजाहरूले, अमीशां भनेको यिनीहरूले तृतीयाको अर्थमा षष्ठी भयो। अमीशां भनेको अमीभी। यी भारतवर्षमा जन्म पाएका प्रजाहरूले किम शोभनम अकारी, के पुण्य गर्नुभयो, के राम्रो सुकृत गर्नुभयो। उत्सित जेले गर्दा स्वयं येषां हरिः प्रसन्न, स्वयं भगवान नै कुनै उपाय नगरिकन नि भगवान प्रसन्न भइबक्स्यो भने अहो आश्चर्यको कुरा हो। अमीशां यी भारतवर्षमा जन्म पाएका व्यक्तिहरूले किम शोभनम अकारी, के पुण्य गर्नुभयो यहाँहरूले। उत्सित अथवा यिनीहरूले पुण्य नगरे पनि भगवानले यमै वैश्य वृणुते तेन लभ्य,
भगवानले आफै यिनीहरूलाई स्वीकार गरिबक्सेको हो कि भगवानले स्वीकार गरिबक्स्यो भने यिनीहरूले कुनै पुण्य नगरे पनि स्वीकार गरे के लाग्यो त कि उतसित भनेको अथवा स्वयं यशाम हरि प्रसन्न यिनीहरूले केही नगरिकन नि भगवान त्यसै यिनीहरूसँग प्रसन्न भइबक्सेको किनभने यस्तो भारतवर्षमा जन्म पाउने पुण्य त गर्न त गाह्रै छ त्यही हुनाले श्रीनारायणको कृपा हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानुष जन्म देह यो जगतमा पाइन्न भाग्य नभई भनेको भगवान आफै कृपा गरेर जन्म दिइबक्स्या हो। किनभने यही भारताजिरे नृषु जन्म लब्धम यही भनेको जुन यिनी भारतवर्षमा जन्म पाएका व्यक्तिहरूले भारताजिरे भारतको आँगनमा भारतवर्षको आँगनमा अजिरको अर्थ आँगन त्यही हुनाले मङ्गल भवन अमङ्गलहारी द्रवहुंस दशरथ अजिर बिहारी दशरथ अजिर बिहारी दशरथका आँगनमा विहार गरिभएका विचरण गरिबक्सिने भएका भगवान राम द्रवहु प्रसन्न भइबक्स्योस् कस्ता राम मङ्गल भवन मङ्गलका खानी मङ्गल गरिबक्सिने भएका अमङ्गलहारी अनिष्टलाई नाश गरिबक्सिने भएका त्यस हुनाले यिनीहरूको अमङ्गल नाश गर्ने भगवान नै आफै प्रसन्न भएर यिनीहरूलाई यस्तो पवित्र भारतवर्षको आँगनमा भगवानले जन्म दिइबक्स्यो यिनीहरूले जन्म पाए। यो भारतमा पनि यही जो यिनीहरूले भारताजिरे भारतवर्षमा पनि नृषु जन्म लब्धम मनुष्य जन्म पाए। नृषु भनेको मनुष्य योनिमा जन्म पाए भनेको अर्थ नर नारी यहाँ पुरुष मात्रै भने होइन प्रसङ्गको कुरा हो त्यो। नृषु भनेको नर योनिमा नर नारी भएर जन्म पाए। त्यसमा पनि अब कतिपय व्यवधान हुन्छ नारीलाई पुरुषलाई हुँदैन तर त्यही पुरुष झन् भक्ति गर्दैन भगवत भक्तिमा बरु नारीहरू नै धेरै देखिनुहुन्छ पुरुषहरू कमाना खाना पाखानामा व्यस्त हुन्छन् मस्त हुन्छन्। त्यही हुनाले धर्मपत्नी भने हुन्छ धर्मपति भनेर कहीँ भने आउँदैन। अनि भारतवर्षमा जन्म पाउनु भयो यस्तो यिनीहरूको पुण्य कस्तो छ भारतवर्षमा जन्म पाएर के हुन्छ भन्दा मुकुन्द सेवोपैकम भगवान मुकुन्दको सेवाको उपयुक्त त्यस्तो यहाँ सौविध्य छ त्यस्तो भगवानको सेवाको उपयुक्त भारतवर्षमा जन्म पाउनु त हाम्रो प्रिय होइन हामीले इच्छा मात्रै गर्ने त हो नि मनको मनोरथ मात्रै हो यो पूर्ण कहाँ हुन पाउँछ र ओहो अर्थात् ओहो हामीले मनले सोच्ने मात्रै हो यहाँहरूले जन्म पाइबक्स्यो भनेर देवताहरू पनि छक्क पर्नुहुन्छ। किम दुष्करेण कर्तभिस्तपो व्रतैर्दानादिभिर्वा द्विजयेन फल्गुना नयत्र नारायण पाद पंकज स्मृति प्रमुष्टातिशयेन्द्रियोत्सवात्। जसले भगवान श्रीमान नारायणको श्री चरणलाई उपाय रूपे वर्ण गर्दैन श्रीमान नारायण भगवान नै मेरा सर्वस्व भइबक्सिन्छ भनेर भगवानका पाउलाई सम्झदैन भने त्यो जस्तो अधमलाई के भनेर त्यसको निन्दा गरिबक्सिन्छ। किम दुष्करहि कर्तव्यहि तपोव्रतैर दानादिभिर्वा दुष्करहि कर्तव्यहि तपोव्रतैहि दानादिभिर फल्गुना न द्विजयेन वा किम न यत्र नारायण पाद पंकज स्मृति यत्र नारायण पाद पंकज स्मृति न कथम न अतिशयेन्द्रियोत्सवात् प्रमुष्टा अतः अर्थात दुष्कर ही बड़ा दुःखले नै गर्न नसक्ने भएको जो ठुला ठुला यज्ञ हुन् अत्यन्त दुष्कर बड़ा कठिन परिश्रमले गरिने भएका
दुःखले पनि गर्न नसक्ने भएका कर्तव्य ठुल्ठुला यज्ञहरूले अथवा तपव्रतै कृच्छ चान्द्रायण आदि गरेका तपस्याहरूद्वारा तपस्या भनेको कृच्छ चान्द्रायण आदि, व्रत भनेका प्राजापत्यादि व्रतहरूद्वारा पो के भयो र? अथवा दानादिभिर्वा बडा बडा सत्पात्रमा सद्द्रव्य समर्पण गरेर मात्र पनि के भयो र? अथवा यी दान पुण्यद्वारा यिनीद्वारा मिल्ने भएको फल्गुना द्विजयन फल्गुना वा स्वर्गलाई जित्ने भएको द्विजयन स्वर्गलाई जित्ने भएको अथवा फल्गुना अल्प अस्थिर भएको अस्थिर फल भएको नह द्विजयन हाम्रो स्वर्गलाई जित्ने भएको त्यो कामले पो बाकिम त्यसले के भयो र? केही भएन, केही मिलेन, त्यो व्यर्थ भयो। स्वर्ग केही पनि होइन, अत्यन्त नश्वर हो। त्यसो हुनाले किन कस्तो छ स्वर्ग? यत्र जुन स्वर्गमा नारायण पाद पङ्कज स्मृति नयत्र नारायण पाद पङ्कज स्मृति, यत्र जहाँ नारायण पाद पङ्कज स्मृति भगवान नारायणको श्री चरण कमलको सम्झना नहुँदैन। किन? अतिशय इन्द्रियोत्सवात प्रमुष्टा, अर्थात मुसस्ते, जहाँ अतिशय इन्द्रियको उत्सव मात्र मनाएर प्रमुष्टा भनेको आफै आफूद्वारा ठगिएका हुन्छन्। अर्थात संसार स्वर्ग आदि लोकमा भोगासक्त भएर त स्वर्गका देवता सबै त्यस्तै निन्दनीय हुन् त। भोगमा आसक्त भएका निन्दनीय हुन्। कोही कोही देवताहरू पनि सतत भगवत स्मरण गरिबक्सिन्छ। जस्तै भगवान शङ्करले निरन्तर भगवत स्मृति, निरन्तर, त्यो त बाध्यतावश सङ्घारादि कार्य गर्नको लागि ती काम गरे पनि भित्र भगवत स्मरण निरन्तर भगवान शङ्करको भइराख्ने हुनाले वैष्णवानव यथा शम्भु। भगवानको नाममा यति प्रेम छ कि भगवत सम्बन्ध, भगवानको नामको सम्बन्ध नभएका व्यक्तिलाई त पत्नीलाई पनि परित्याग गरिबक्स्यो के। रुचि र रकार बिना त्यजदी सतीसी नारी, प्यारो रामको र नभेटिएको हुनाले रामको म पनि भेटिएन, र पनि भेटिएन र सतीलाई दाक्षायणीलाई परित्याग गरिबक्स्यो। रुचि र रकार बिना तजदी सतीसी नारी, किन्ही नाही रति रुद्र पाए के कलेशको, स्वीकार गरिबक्सेन भगवान शङ्करले सतीलाई। गिरिजा भई है तऊ तपते अपर्णा तब, किन्ही अर्धाङ्गिनी प्यारी लागी है महेशको, तिनै सतीले प्राण त्याग गर्नुभयो। अनि अर्को जन्ममा पर्वतराजकी छोरी भएर, यही हामी जहाँ अहिले कथा भन्दैछौँ यो पर्वत जिल्ला हो, यही भगवती पार्वतीले अवतार लिइबक्सेको हो। यही सहस्रधारा र गण्डकीका सङ्गममा आएर भगवती पार्वतीले तपस्या गरिबक्सिएको हो। माथि पार्वती गुफा भन्ने ठाउँ छ, हजुरहरूले गएर हेरिबक्सेला। पार्वती गह्रो भन्ने ठाउँ पनि छ त्यहाँ। हजुरहरू कुशमा आउनुभन्दा पहिले उता पाती चौर भनिन्छ, डिमुवादेखि यता मदी नदी तरेपछि, माधवी गङ्गा तरेपछि पाती चौर भनिन्छ, त्यसलाई पार्वती चौर हो। त्यहाँ पाती खोला भनिन्छ, पार्वती नदी भनिन्छ। त्यस हुनाले यो पार्वतीको अवतार भूमि हो। त यस्तो उनै सती महारानी जब पर्वतराजकी छोरी भएर जन्मेपछि उनलाई पार्वती भनेपछि पार्वतीमा भगवान रामको रकारको सम्बन्ध त्यहाँ देखिबक्स्यो। उमा मकार देखिबक्स्यो, गिरिजा रकार देखिबक्स्यो, अपर्णा त्यहाँ पनि रकार देखिबक्स्यो हैन। अनि गिरिजा भइए तौ तपते अपर्णा तबे, किन्ही अर्धाङ्गिनी प्यारी लागी है महेशको, अनि उहाँलाई अर्धाङ्गिनी बनाइबक्स्यो।
भगवानका पाउबाट निक्लेकी गङ्गालाई पनि रामको रकार र मकार नदेखेको हुनाले विष्णुपदी गङ्गा तौ धुर्जटी धरी न शीश भागीरथी भई तौ धारी है अशेषको बार बार करत रकार व मकार ध्वनि पूरण है प्रेम राम नाम पे महेशको। तिनै गङ्गा जब भगीरथ राजाले ल्याइबक्स्यो अनि भागीरथी भएपछि मेरा रामको रकार यहाँ छ भनेर अनि भागीरथीलाई शिरमा धारण गरिबक्स्यो भगवान शङ्करले। भनाइको अभिप्राय सबै देवता त्यस्ता निन्दनीय भइबक्सिन्न। देवताहरूले भने नयत्र वैकुण्ठ कथा सुधापगा किम दुष्करैर्न कर्तव्यस्तपो व्रतै त्यो भनिबक्सिन्छ हैन भनेर यस्तो स्वर्गमा के गर्ने जहाँ प्रमुष्टातिशय इन्द्रियोत्सवात् अतिशय इन्द्रियको उत्सवले प्रमुष्ट भनेको हामी ठगिएका हुन्छौँ, भगवत ध्यानदेखि वञ्चित भएका हुन्छौँ। अब प्रनष्टातिशय इन्द्रियोत्सवात् पनि कहीँ होला अर्थात् हामी नष्ट भएका हुन्छ। त्यस हुनाले प्रमुष्ट भनेको आफू ठगिएको। त्यसैले केवल कर्मी भोगासक्त स्वर्गस्थ देवताहरूको निन्दा हो। त्यस्ता भोगासक्तको सबै देवताहरूको निन्दा होइन। कतिपय देवताहरू सतत भगवत चिन्तन गरिबक्सिन्छ, निरन्तर भगवत ध्यान गरिबक्सिन्छ। अग्नि देवताले पनि अग्नि पुराणहरू हेरिबक्स्यो होला, भगवानको अनन्य भक्ति गरिबक्सिन्छ। यमराज पनि भगवानका भक्त भइबक्सिन्छ। यमराजजी त के भनौँ र, कृष्ण भगवानका जेठान नै भइबक्स्यो। यमराज की बहिनी यमुना कालिन्दी। त्यो हुनाले यो भारतवर्षमा जन्म पाएको धेरै राम्रो। कल्पायुषाम स्थान जयात पुनर्भवात क्षणायुषाम भारत भूजयो वरम क्षणेन मर्तेन कृतम मनस्विन सन्न्यस्य संयान्त्य भयम पदम हरे। सत्यलोक आदिमा धेरै लामो आयु छ। ती आयु भन्दा त्यस्तो आयु पाएर पनि प्रमुष्टातिशय इन्द्रियोत्सवात् अतिशय इन्द्रियको उत्सवले आफ्नो स्वरूपलाई नै नाश गर्ने भएको, अर्थात् नरकमा पछार्ने भएको, आत्मालाई असत्कल्प बनाउने भएको, आत्माको जो काम हो भगवानको शरणमा पर्ने त्यहीदेखि वञ्चित हुने भएको, त्यस्तो लामो लामो आयु भएर पनि भगवत भक्ति शून्य यी ब्रह्मलोक पर्यन्तका लोक लिप्सा भन्दा त भारतमा जन्म पाउनु धेरै हजुरहरूको भाग्य हो। त्यही भनिबक्सिन्छ देवताहरूले। यो देवताहरूले भारतका प्रजाहरूको सौभाग्यको सराहना गरिबक्सेको। कल्पायुषाम स्थान जया, कल्पान्त आयु भएका ब्रह्माजीको लोक सत्यलोकलाई जित्ने भन्दा पनि त्यहाँ गएर त्यो लोक प्राप्ति गर्न भन्दा त्योभन्दा ठुलो पुण्य कसको त क्षणायुषाम भारत भूजयो वरम। क्षणायुष भनेको अल्प आयु भएका। अब सत्यलोकका कल्पान्त आयुका हिसाबमा मनुष्यको 100 वर्ष त एक क्षण मात्रै पनि होइन के। त्यसैले थोरै आयु भए पनि भारत भूजय वरम, भारत वर्षमा जन्म पाउनु त्यो उत्तम हो। किन क्षणेन मर्तेन, जहाँ क्षणेन मर्तेन भने क्षणभङ्गुर मर्त्य स्वभाव भएको, मरण धर्म भएको नश्वर शरीरद्वारा कृतम गरेको कर्म जो हो, कस्तो कर्म त सन्न्यास्य भनेको आत्मा भगवानका पाउमा अर्पण गरेर। सन्न्यास भनेको आत्मा भगवानको श्री चरण कमलमा अर्पण गरेर। मनस्विन जो अत्यन्त दिलदार भएका, पवित्र मन भएका, प्रशस्त मन भएका भगवानका उपासकहरू भगवतहरू जो हुनुहुन्छ, मनस्विन भनेको भगवानका भक्तहरू के गर्नुहुन्छ त हरे अभयम पदम सम्यान्ति, भगवान हरिको अविनाशी पद श्रीमद वैकुण्ठलाई अपुनरावृत्ति लक्षण मोक्षलाई
फेरि संसारमा नआउने गरी परम आनन्द स्वरूप भगवानको पाउलाई समयान्ति प्राप्त गर्छन्। त्यस्तो भारतवर्षमा जन्म पाउनु परम श्रेष्ठ हो। किन यो यहाँ ठिक होइन? होइन, यहाँ यो स्वर्ग नचाहनुहोस् हजुरले। सुरेश भनेको ब्रह्मलोकलाई पनि नचाहनुहोस्। सुरेशको इन्द्र पनि अर्थ हो, सुरेशको अर्थ यहाँ ब्रह्माजीको हो। नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया नयत्र यज्ञे समखा महोत्सवा सुरेश लोकोऽपि न वै सेव्यताम्। अहो, नयत्र वैकुण्ठ कथा सुधापगा। हे भारतवर्षमा जन्म पाएका पुण्यात्मा हो, हजुरहरूले ब्रह्मलोकको पनि आशा नगरी बक्सोस्, त्यो बेकार हो। यत्र जुन ब्रह्मलोकमा वैकुण्ठ कथा सुधापगा न भगवान श्रीमन्नारायणका कथारूपी गंगा बग्दिनन्। भगवानको कथारूपी अमृत गंगा बग्दिनन्। सुधापगा भनेको अमृत नदी, भगवत कथामृत नदी जहाँ बग्दिनन्। अनि अर्को नयत्र तदाश्रया साधव न साधव भागवतास तदाश्रया। तदाश्रया भगवदेक निर्भर, या तदाश्रया भनेको त्यही भगवानको कथामृत पान गरेर रहने भएका, भगवत कथामृत गंगामा डुबकी लगाएर आनन्द विभोर हुने भएका, साधव राग द्वेष आदि दोषले शून्य भएका भागवता भगवानका उपासक वैष्णवहरू यत्र न जहाँ छैनन् त्यो सूर्यश्लोकलाई नचाहनुहोस्। अनि यत्र जुन सत्यलोकमा महोत्सव न भगवानका नित्य उत्सव हुँदैनन्, यहाँ हुन्छ नि त नित्योत्सव, नैमित्तिकोत्सव, पाक्षिकोत्सव, वार्षिकोत्सव, नाना प्रकारका उत्सवहरू हुन्छ, मासोत्सव। त यस्ता यत्र जहाँ महोत्सव भगवानका दिव्य उत्सवहरू हुँदैनन्, अनि यत्र यज्ञ समखा यज्ञनारायण भगवान श्रीमन्नारायणको जहाँ यज्ञ हुँदैनन्, आराधनात्मक यज्ञ जहाँ हुँदैनन्, त्यस्तो स भनेको त्यो यस्तो यो सुरेश लोकोपि ब्रह्माजीको लोकलाई पनि हे पुण्यात्मा जन हो नभई सेव्यताम। हजुरहरूले वास्तवमा त्यसलाई नचाहनुहोस्, त्यसलाई प्राप्त गर्न नखोजी बक्सियोस्। के हुन्छ र ब्रह्मलोक? यस्मिन्यस्तमतिर नयाति नरकम स्वर्गोपि यच्चिन्तने विघ्नो यत्र निवेशित आत्ममनसो ब्राह्मोपि लोकोल्पकः। यो विष्णु पुराणमा बताउनुहुन्छ छठा अंशमा। भगवानमा मन लगाएका व्यक्तिहरूलाई त ब्रह्मलोक पनि सानो इत्रु देखिन्छ। त्यस हुनाले भगवानको भक्ति गर्नुहोस्, यही नै भनिबक्सिन्छ। यहाँ फोन आयो, आज यही नै विश्राम गराउँला। जय श्रीमन्नारायण। अडियन समस्त भागवत आचार्य चरणहरूमा कोटि कोटि नमन। अब यही विश्राम गरौँ क्या। अब भोलि हामीहरूले प्राप्ता नृजातिम 25 श्लोकबाट सुनौँला। बडा आनन्ददायक यी चर्चाहरू छन्। यसमा यति मिठो कथा छ। हाम्रो पूज्य पिताश्रीले खुब आनन्दसँग यसको अर्थ लगाइबक्सिन्थ्यो। प्राप्ता नृजातिमको रोचक दृष्टान्त दिएर खुब हँसाइबक्सिन्थ्यो। आज यही राखौँ। जय श्रीमन्नारायण।